Srijani Park new destination. Garam le khal khal. Bijok. Boli ta lag di. So, I'm Pugyong, Srijani, Srijani. So here we come here. Time of date, it's 4:32. Bad luck, my hair, so bad luck. Kati ka baat hai sir. Mu aayi Pugye 4:30 ma, 4:30 ma, 4:30 ma ticket closed. Post na paye na, ab barbaad, biswaad.
बन्द भयो हेर्न पाइनँ मैले हो अब म्युजियम जाँदैछु त्यो पनि बन्द भयो भने चाहिँ ब्याड लक अति नै हो 4:30 भयो भोलि आउँछु एकदम आएर हेर्छु हेर्छु भोलि पार्क पनि पस्न पाइनँ म्युजियम पनि पस्न पाएन हो अब यो तपाईँहरू यहाँ आउनु भएको बेला चाहिँ गेट नम्बर 1 भन्नुहोस् त्यसको अगाडि स्टलहरू छ अब हेर्नुहोस् त्यही घुम्नुहोस् मसँगै हेरिदिउँ एकछिन होइन भित्र पनि पस्यो पसिना पुस्दा पुस्दा भइसक्यो नि त गरमले आमामा हैरान मलाई एकदम एक्साइटिङ लाग्ने जग्गा देखाउँदैछु ल म इट्स अ म्युजिकल सप एक तारा जम्मै दुखी तपलाहरू जम्मै छ मजाको है दोतारा लान्छु भनेको थिएँ दाम मिलेन एकदम भाइले 5,000 भन्दैछ हो भाइले भन्दैछ यहाँ त 5,000 छ बाहिरतिर अझै 10,000 भन्छ भन्नु हेरिदिउँ एक राउन्ड एक तारा यो चाहिँ